नमस्कार सबैलाई। आज चाहिँ तपाईँहरूलाई म चिकन विङ्सको रेसिपी लिएर आएको छु। अनि एकदम सजिलो तरिकाले घरमा चिकन विङ्स बनाउनलाई यो रेसिपी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यसको चाहिँ डिफ्रेन्ट वेहरू छ पकाउने। मैले चाहिँ आज ओभनमा ग्रिल गरेर बनाउने प्लान गरेको छु। अनि यसको रेसिपी चाहिँ एकदम सिम्पल, थोरै इन्ग्रिडियन्टहरू छ। यसमा मेन भनेको चाहिँ अदुवा लसुन हो। अनि अलिकति दही, अनि नुन, खुर्सानीको धुलो। मैले काश्मिरी खुर्सानी चाहिँ अलिकति युज गरेको छु कलरको लागि। तपाईँहरूसँग त्यो छैन भने त्यो स्किप गर्दा नि हुन्छ। अनि अर्को चाहिँ अलिकति धनियाको पाउडर युज गरेको छु। अनि कागतीको रस, त्यो चाहिँ अलिकति मासुलाई कडा अनि अलिकति फ्रेस स्मेल दिन्छ। अनि त्यति हो। तपाईँहरूले यसलाई चाहिँ यो रेसिपीलाई चाहिँ ग्रिल गर्न सक्नुहुन्छ कि बार्बिक्यू गर्न सक्नुहुन्छ, नत्र चाहिँ यत्तिकै करी कि अब मासु पकाएर पनि यो रेसिपी युज गर्न सक्नुहुन्छ। मैले चाहिँ बेसार युज गरेको छैन यो रेसिपीमा, तर बेसार चाहिँ अप्सनल हो। तपाईँहरूलाई मन पर्छ भने एड गर्दा नि हुन्छ। अनि अरू अब रेगुलर नेपाली स्पाइसहरू एड गर्दा पनि हुन्छ, जस्तै अब जिरा, धनिया, यिनीहरू अब फ्रेस लिभ्सहरू युज गर्दा नि हुन्छ। तर मैले चाहिँ सिम्पल, यो चाहिँ मैले युजली यसरी बनाउँदाखेरि चाहिँ एकदम मिठो हुने कारणले गर्दा चाहिँ म यही रेसिपीमा स्टिक भएको छु। तपाईँहरू धेरैजनाले यसरी नै बनाउनु पनि हुन्छ होला, तर यो चाहिँ मेरो स्टाइल हो। होप तपाईँहरूलाई यो भिडियो हेरेर बनाउने जाँगर लाग्छ र इन्जोय गर्नुहुन्छ। इन्जोय गर्नुभयो भने अब यसो कमेन्ट गरिदिनु होला। राम्रो यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु। अब मैले अर्को भिडियोहरू पनि बनाएको छु मेरो च्यानलको चाहिँ, अब यसो हेरिदिनु होला। भर्खर स्टार्टिङ गर्दैछु। अर्को भिडियो छ, तपाईँहरूलाई मोमो बनाउन मन लाग्छ भने चाहिँ मैले त्यो मोमोको पनि रेसिपी राखेको छु, हेरिदिनु होला। अनि थ्याङ्क यू सो मच। अब यो भिडियो इन्जोय गर्नु है त। थ्याङ्क यू। हेलो साथीभाइहरू, आज म तपाईँहरूलाई चिकन विङ्स नेपाली स्टाइलको बनाउन सिकाउँछु। तपाईँहरू सबैको आफ्नो रेसिपी होला, तर यो चाहिँ मेरो स्टाइलको चिकन विङ्सको रेसिपी आज म सेयर गर्छु तपाईँहरूसँग। एकदम सिम्पल छ। यसमा चाहिँ 1 किलो आधी किलो जति चिकन विङ्स लिने, अनि त्यसमा दही, अदुवा लसुनको पेस्ट, अनि नुन, खुर्सानी, अनि अलिकति कागती को रस, अनि रातो खुर्सानीको क्रस गरेको अलिअलि हाले हुन्छ। तपाईँहरूलाई कतिको हिट मनपर्छ। अनि तन्दुरी स्टाइलमा चाहिँ पाप्रिका हाल्ने गर्छन्, तर म चाहिँ हाल्दिनँ पाप्रिका। अनि त्यसपछि तपाईँहरूले चाहिँ यसलाई ओभन छ भने ओभनमा पकाउने, नत्र बार्बिक्यू गरे हुन्छ बाहिर कोइलामा। अनि बार्बिक्यू गर्नु मन छैन भने चाहिँ यसलाई फ्राई गर्दा पनि धेरै राम्रो हुन्छ, किन भन्दाखेरि यसमा चाहिँ धेरै मसलाहरू नभएको कारणले गर्दा चाहिँ एकदम राम्रो बन्छ। अब अलिकति अदुवा लसुनको पेस्ट हालौँ यहाँ गयो। अनि अलिकति लेमन स्क्विज गर्ने। लेमन स्क्विजी। स्क्विज गऱ्यो। अनि मसँग अलिकति यो काश्मिरी खुर्सानी छ। यो चाहिँ त्यस्तो पिरो हुँदैन, यो चाहिँ कलरको लागि एकदम राम्रो हुन्छ। अनि थोरै अब रेगुलर चिली पाउडर, कतिको पिरो खाने गर्नुभएको छ।
अनि 1 चम्चा जति रेगुलर दही अनि नुन हाल्ने अनि त्यसपछि मस्त मिक्स गर्ने। अनि अब तपाईहरु कति नुन खानुहुन्छ त्यति हाल्ने, थोरै नुन। अनि बेसार चाहिँ अप्सनल हुन्छ, अब तपाईहरुलाई बेसार हाल्नु मन छ भने हाले हुन्छ, नत्र नहाले हुन्छ। अलिकति यो क्रस गरेको रातो खुर्सानीको धुलो हाल्ने, यसले चाहिँ हल्का फ्लेभर आउँछ। हामी अलि धेरै खुर्सानी खाने भएकोले यो चाहिँ अलिकति स्पाइसी हुन्छ। अब यसलाई मजासित मिक्स गर्नु। अब यसलाई चाहिँ मजासित मिक्स गर्नु होला। सरी ल हेर्नुस्, अब मैले मजासित मिक्स गरेँ सबै मसलाहरू। अनि यसमा मैले फेरि एड गरेको थिएँ अलिकति धनिया पाउडर, त्यो चाहिँ मिस भयो। र त्यही हो, आफ्नो अनुसारले इन्ग्रिडियन्टहरू अलिकति एड गर्ने घटाउने गरे हुन्छ। अनि त्यही हो, यसलाई चाहिँ अब हाफ एन आवर जति म्यारिनेट हुन छोडिदिनु। अनि त्यसपछि चाहिँ तपाईलाई जसरी मन लाग्छ त्यसरी पकाउँदा हुन्छ। म चाहिँ ओभनमा पकाउनेवाला छु। सँग यस्तो ओभन छ भने चाहिँ यो ब्रोइल ग्रिलरमा राख्ने। अनि टेम्परेचर चाहिँ अराउन्ड 400 फ्यारेनहाइटमा राखे हुन्छ। त्योभन्दा अलि धेरै राख्यो भने चाहिँ अति नै तातो हुन्छ। ल हेर्नुहोस् सबैजना, कति मजासित मैले यहाँ सेट गरेको छु यसलाई। अब यो चाहिँ ओभनमा जानलाई रेडी छ। अब मसँग चाहिँ यहाँ अलिकति बाँकी पनि छ, यति नै चिकन बाँकी छ। यसलाई चाहिँ म 2 लट गरेर ग्रिल गर्नेवाला छु। अनि तपाईहरुले चाहिँ बार्बिक्युमा गर्न नि हुन्छ, डिप फ्राई गर्दा पनि हुन्छ, यसलाई यतिकै पकाउँदा पनि हुन्छ। यो चाहिँ एकदम इजी रेसिपी, एकदम मिठो पनि हुन्छ यो। यसमा यो कागती, अदुवा, लसुन अनि थोरै स्पाइसहरू राखेको कारणले गर्दा चाहिँ सबैको फ्लेभर आउँछ। र एकदम जुसी, धेरै पकाएन भने ठिक्कको पकाउनुपर्छ। धेरै ड्राई पनि हुनुहुँदैन अनि काँचो पनि झिक्नु हुँदैन। त्यही भएर ठिक्क क्रिस्पी भएको बेलामा झिक्यो भने चाहिँ भित्र जुसी र टेस्टी चिकन विङ्स चाहिँ तपाईहरुले इन्जोय गर्न सक्नुहुन्छ। ल म चाहिँ अब ओभनमा हाल्छु यसलाई, अनि टाइममा हेरेर अनि पाकेपछि तपाईहरुलाई देखाउनेवाला छु। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ। अब बिस्तारै यो रड तात्तिन्छ अनि हिट प्रड्युस भएर चाहिँ छिट्टो पाक्छ। मजाको बबलहरू आइरहेछ। ल हेर्नुहोस्, अब यो चाहिँ रेडी भयो खानको लागि। पर्फेक्टली पाकेको छ दुवै साइडबाट, अनि हेर्दाखेरि डिलिसियस छ। थ्याङ्क यू सो मच फर वाचिङ। तपाईहरुले आफ्नो तरिकाले बनाउनुहुन्छ भन्ने मलाई आशा छ। प्लिज लाइक, कमेन्ट गर्नु, केही छ भने, केही सोध्नु छ भने। थ्याङ्क यू।